मैंने श्लोक आयो लेख्नु पर्ने छैन करायो भने गुरुजीले करायो यो श्लोक पठाउनुको मतलब के रह्यो अरू के काम छैन छोराछोरी पकाउनु छ न गोबर फाल्नु छ न घाँस काट्नु छ है किच्च दाँत देखा पहिले लेखिदिनु यहाँ बसेर श्लोक पनि लेखिदिनु लेखाएको बेला खोइ भोलि लिएर आऊ कापी भोलि लिएर आऊ ख्यातः शक्र के विषयमा निक्लेको थियो यो हामी गुरुहरूले छोडेर है गुरुहरूको नाम नै हो छिद्रान्वेषी छिद्रान्वेषी भनेको केवल गल्ती मात्रै देख्ने छिद्रम अन्वेषयति हाम्रो काम चाहिँ केवल छिद्र मात्रै हेर्ने मतलब गल्ती मात्रै हेर्ने तो लुज प्रश्न देखे विद्यार्थीहरूको लागि गुरुजी यसै त बहुत राम्रा छन् खाली सानो गल्तीमा कराउनुहुन्छ भन्छ कसैलाई दोष दिनु हुँदैन अब हुन त देवताहरूका राजा इन्द्र त्रिलोकीमा विख्यात ख्यात इन्द्र विख्यात त छन् तर दोष हेर्ने भने भगवान सम्पूर्ण शरीरमा योनि नै योनि छन् भग नै भग छन् गौतम ऋषिले श्राप दिएका मतलब ब्रह्माण्डका विशिष्ट विशिष्ट व्यक्तिहरूमा पनि अगर दोषै हेर्नु छ भने त्यहाँ हेर्नु पर्यो होइन भने देवराज भनौँ नमस्कार गरौँ सक्यो त्यस्तोलाई के नमस्कार गर्नु कसलाई चाहिँ नमस्कार गर्नु के कसलाई चाहिँ नमस्कार चन्द्रमालाई नमस्कार गरौँ मलिन माधवलाई नमस्कार गरौँ ग्वालियाका छोरा गाई चराउनलाई के नमस्कार गर्नु अनि वेश्यापुत्र वशिष्ठ उर्वशीदेखि दोबारा जन्मिनु पर्यो निमीको प्रसङ्गमा हामीले पढियो वेश्याका छोरा अनि के वेश्याका छोरा भन्नु वशिष्ठलाई वशिष्ठो कर्मकाण्डी छ भगवान रामका गुरु भन्नु पर्यो त्यो दोष पक्ष त हेर्नै भएन अनि सरुजा पदयमः रतिपति अतनु छ है यहाँ के लेखेछ यहाँ रतिपति कामदेव सुन्दर छन् तर अतनु जुन थियो नि यहाँ के छ सरुज त्यसलाई हटाएर के गर्ने रतिपति अतनु राम्रा त छन् तर शरीर छैनन् अग्निदेव सर्वभक्षी हुताश अग्निदेव सर्वभक्षी सब खान्छन् मान्छे पनि खान्छन् बिल्डिङ पनि खान्छन् हवन खाने खान्छन् मुर्दा पनि खान्छन् सब खाइदिन्छन् श्री व्यास मत्स्यपुत्रो एउटै कुरा हो श्री व्यासो मत्स्यपुत्र व्यासजी अब त 4 वेदका रचयिता हुन् तर माछाहरूदेखि जन्मिनु पर्यो मत्स्यगन्धाको लवण जलनिधि समुद्र ठुला छन् वन्दनीय हुन् तर नम्किन छन् पाण्डवले चार जात एउटै बाउका छोरा होइन सबै चार अरू देवतालाई बोलाउँदै गर्भाधान गर्दै सन्तान उत्पन्न गरे दोष त हेर्नु भने त्यहाँ पनि छ बोले शङ्करजी देवादिदेव महादेव प्रेतास्थि धारी मरेका मान्छेका अस्थि हड्डी धारण गर्छ
त्रिभुवन विषय कस्य दोषो न चास्ति। कस्य दोषो न चास्ति भन्नु पर्यो है, नजात छ नि, नस्ति। त कसैको दोष, कसैमा दोष छैन। हेरौँ भने सबैमा दोष छ, ममा पनि छ के, यिनमा छ, यिनमा छ, यिनमा छ, यिनमा छ, के सम्झिमा छैन है। एउटा दोष बताऊ चलो, तिमीमा म दोष बताउँछु, म 50वटा बताइदिन्छु अहिले, कापी 3 खेप भुल्छु। त्यो गुण हो, लाइक हान्नु त उठाइदिइहाल्नु, जसले लाइक हान्छ हटाइदिनु, त्यो गुण हो के। भाइ के सब यथा नाम तथा गुण, कश्च अश्च इश्च केशव ब्रह्मा विष्णु महेश केशव, तिनैका इस। चलो के हो, कहाँ पुगे थियो प्रसङ्ग चाहिँ? तथा अहमपि तच्चित्तः, पत्र पढेर भगवान् भन्नुहुन्छ, वाह रुक्मिणीले मलाई चित्त समर्पण गरेकी छिन्, मैले पनि रुक्मिणीलाई चित्त समर्पित गरेको छु। भगवान् भन्नुहुन्छ विप्रदेवतालाई, रातभरि सुत्दिन रुक्मिणीको यादमा, करबाट बदल बदल के रात बिताउने भने जस्तै के। आजसम्म त निमन्त्रण आएको थिएन, मैले त रुक्मिणीलाई चाहन्थे, तर रुक्मिणीले मलाई चाहन्छन् कि चाहदिनन्। पत्र देखेर मलाई लाग्यो कि अब म रुक्मिणीलाई लिएर आउँछु। ताम आनयिष्ये, ताम आनयिष्ये, ती रुक्मिणीलाई म लिएर आउँछु। अनि भगवानले यसो पात्र हेर्नुभयो, लगन कहिले छ मेरो बिहेको, आफै ब्रह्म होइन। यसो पात्र हेर्दाखेरि त पात्र खोलिराख्नु थोरै पर्छ, मोबाइलमा छँदैछ त्योभरि। ए रुक्मिणीको हिसाबले भोलि लग्न रहेछ बिहेको, तर मेरो हिसाबले चाहिँ आजै रहेछ। त शुभस्य शीघ्रम, शुभ काममा के हो शुभ काम भनेको? दुनियाँमा यस्तो के काम छ जसको नामको अगाडि शुभ शब्दको प्रयोग हुन्छ? शुभ विवाह, कल्याणोत्सव, शुभ विवाह। 14 संस्कार छन्, 16 संस्कार छन्। 16 संस्कार मध्येमा पहिलो गर्भाधान संस्कार, अनि पुंसवन संस्कार, दोस्रोमा गर्भाधान गरेको पुंसवन गर्नु, तेस्रो सीमन्तोपनयन, चौथो जातकर्म, पाँचवा नामकरण, पाँचवा नामकरण निष्क्रमण। जुन दिन नामकरण हुन्छ त्यही दिन निष्क्रमण हुन्छ होइन, घरदेखि बाहिर निकालेर सूर्य देखाउने निष्क्रमण। निष्क्रमण पछि अन्नप्राशन, अन्नप्राशन पछि चूडाकर्म। अन्नप्राशन भयो, पहिले अन्नप्राशन चाहिँ हुनु पर्यो नि, होइन यहाँको 7वां अन्नप्राशन। नामकरण, नामकरण पछि अन्नप्राशन, भात खिलाई, अनि त्यहाँबाट अन्नप्राशन पछि बल्ल चूडाकर्म, कर्णभेद, कर्णभेद पछि अक्षरारम्भ। अक्षरारम्भ भनेको घरमा क ख ग घ सिक्ने, अनि त्यहाँबाट विद्यारम्भ त पहिले अक्षरारम्भ, अक्षरारम्भ पछि उपनयन,
अक्षर त पहिले नै सिक्नु पर्यो। उपनयनपछि त सिधा वेदारम्भ विद्या। वेदारम्भ। भोलि कखै नसिकेको छु नि कहाँ वेद पढ्छ त्यसले। अक्षरारम्भपछि उपनयन, उपनयन पछि वेदारम्भ अथवा विद्यारम्भ एउटै कुरा हो। अनि वेदारम्भपछि समावर्तन, केशान्त समावर्तन एउटै कुरा हो। गौदान, केशान्त समावर्तन त एउटैमा आउँछ। अनि त्यसपछि समावर्तनपछि विवाह, विवाहपछि दाह संस्कार। विवाहपछि त दाही संस्कारहरू के र भोलिपल्टबाटै सुरु हुन्छ दाह संस्कार। तो 16 संस्कार मध्येमा कुनै पनि संस्कारको उत्सव मनाउँदाखेरि शुभ शब्दको प्रयोग हुँदैन, केवल शुभ विवाह। अब यी त सबै एउटा हाँसी मजाकको कुरो हो। विवाह भनेको एउटा अद्वितीय संस्कार, सबैभन्दा पवित्र संस्कार, शुभ संस्कार। त उद्वाह ऋक्षम आज्ञाय, चौथो श्लोक। भगवानले यसो पात्र हेर्नुभयो, लो विवाहको नक्षत्र त आजै रहेछ। आजै रुक्मिणीले कहाँ बोलाउनु भएको छ? बोलाएकी छिन् मन्दिरमा। समय छैन बालाई भन्ने, आमालाई भन्ने, दाइलाई भन्ने, जन्ती लिएर जाने, कपडा किन्ने, केही समय छैन। ब्रह्म मुहुर्तमा सब सुतिरहेका थिए। दारुकलाई ए दारुक हिँड जन्ती, कसको बे भन्दै मेरो बे। बस सारथी पनि उही, जन्ती पनि उही। जन्म नक्षत्र जानेर भगवानले दारुक सारथीलाई जगाएर रथ संयुज्यताम आशु इति छिट्टै रथ तैयार गर भनेर भगवानले भन्नुभयो। भगवानका रथका 4 घोडा नाम छन् शैव्य, सुग्रीव, मेघ, पुष्प, बलाहक। एकदम उडी उडी हिँड्छन् के भगवानका रथ घोडाहरू। यस्ता सुन्दर घोडाले युक्त भएका रथ ल्याएर पुष्पौ आरुह्य स्यन्दनम, भगवान रथमा आरूढ हुनुभयो। सौरी द्विजम आरोप्य, भगवानले ब्राह्मणलाई पनि बसाउनु भयो, छोडेर जानुभयो। अनि ब्राह्मणलाई बसाएर आनर्तात, अहिले आनर्त नगर आयो नि, द्वारिकाको पुरानो नाम आनर्त नगरी। एक रात्रेण, एकै रात्रिदेखि आनर्त पनि रहेछ है, कुशस्थली पनि रहेछ, तर आनर्त पनि रहेछ। ल मैले अस्ति सही भनेको छु। आनर्तान सब दद्मौ दरबरम तेषाम विषादम समय। ठिक ठिक। आनर्त द्वारिकाकै नाम हो, कुशस्थली पनि द्वारिकाको नाम हो। एक रात्रेण मतलब जुन रात्रि ब्राह्मण आए त्यही रात्रि उज्यालो हुँदा हुँदा कुण्डिन नगर पुग्नुभयो, विदर्भान नगर पुग्नुभयो। विदर्भान अगमध्यै, विदर्भ देश भने पनि भयो, कुण्डिन नगर भने पनि भयो। विदर्भ नगरमा कुण्डिन नदी बग्दछिन्, त्यो नदीले गर्दाखेरि त्यो ठाउँको नाम कुण्डिन नगर पनि भयो। भीष्म राजा हुन्, विदर्भ देश हो, भीष्मक राजा भएका हुनाले भीष्मक नगर पनि भन्छ। एउटा चाहिँ याद राखौँ, कुण्डिन नगर भने पनि भयो, विदर्भ नगर भने पनि भयो।
नगर चाहिँ विदर्भ नगरै हो नि त। भगवान पुग्नुभयो र त्यही मन्दिरको छेउमा वटवृक्ष थियो, त्यही वटवृक्षको नीचे बस्नुभयो। उता जन्ती पनि आइपुगे। उता भीष्मक राजाले पुरा नगर सजाउँदैछन् छोरीको बिहे। सकुण्डिनपति, ती कुण्डिन नगरका पति भीष्मक राजाले शिशुपालाय स्वाम कन्याम दास्यन्, शिशुपाललाई कन्यादान दिनका लागि त्यहाँ पुत्र स्नेह वशंगत रहेको छ है। के गर्नु, जेठो मान्दैन। झगडा गरौँ त के झगडा गरौँ, बुढेसकालमा छोराछोरीसँग पाल्ने यही हो, भेडा बाख्रा चराउने यही हो, मरेपछि डराउने नि यही हो भन्दै एकदम दुखी मनले कन्यादान दिनका लागि सम्पूर्ण नगरहरू सजाउँदै थिए। पुरम समृष्टा संसिक्ता, मार्ग सबै झाडु लगाएका, चित्र प्रचारका ध्वजा पताका लगाएका, देवता पितृहरूलाई पूजा गरेका। उता रुक्मिणीलाई सबै सखीहरूले सुस्नाताम, सुन्दर स्नान गराए, दतिम सुन्दर दत्युन गराए। कृत कौतुक मङ्गलाम, कौतूहलपूर्ण माङ्गलिक श्रृङ्गार, मेहदी वेहदी लगाइदिए। अब यही भजन लगाउँछन्, आओ मेरे सखियाँ मुझे मेहंदी लगा दो, मेहंदी लगा दो, मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की। हाँ, त्यो भजन वजन लाग्छ। नेपालीमा छ भजन यहाँ, यही भजन है, अर्को बनेकै छैन। कौतुक मङ्गलाम, पुरोहित अथर्ववेद का ज्ञाता जुहाव ग्रह शान्तिहरू पुरोहितले गर्दै थिए। उदा चेदीपति राजा दमघोषले पनि 14वां श्लोकमा मन्त्रज्ञ ब्राह्मणद्वारा सर्वम कारयामास, सबै थुक गराए र जन्ती लिएर निक्ले। नाना प्रकार का हाथी, रथ, पत्ती, अश्व, संकुलै सैन्य, पैदल सैनिक, घोडसवार सैनिक, स्यन्दन भनेको रथारूढ सैनिक, हाथीमा बसेका सैनिक, परितः कुण्डिनम ययौ, सैनिकहरूले घेरिएर कुण्डिन नगर पुगे। र जन्ती कति पुगे अरे भन्दाखेरि त 1000 जन्ती गए। 17वां श्लोकमा तत्र त्यस जन्तीमा को थिए, साल्व, जरासन्ध, दन्तवक्त्र, विदुरथ, यी सबै चैद्य पक्षीया, शिशुपालका पक्षधर, पौण्ड्रक आदि सहस्रश हजारौं, मतलब 1000 अरू सैनिक 1 करोड। यहाँ अग्लो अध्यायमा छ 7वां श्लोकमा अन्तिम पंक्ति कोटिश। अग्लो अध्यायको 7वां श्लोकमा सैनिकहरूको संख्या छ 1 करोड। हजार जन्ती 1 करोड सैनिकले घेरिएर पुगे। यत्रा 1 करोड सैनिक किन लिएर गएका त? त्यो कृष्ण आयो भने सबै मिलेर हामीहरूले यो लडाइँ गर्नुपर्छ र जितेर भए तापनि रुक्मिणीको हात शिशुपालको हातमा पार्नै पर्छ भनेर आएका
यदि आगत्य हरेत हेर्नु है त त्यो संशय छ हुँदैन त्यसको केही भरोसा छैन त्यो चोर हो यदि आगत्य कृष्ण हरेत आएर कृष्णले हरो भनी योत्स्याम युद्ध गर्ने भनेर समग्र बलवाहना समग्र सेना बल वाहन साथमा लिएर आजग्मु जोसँग जति सैनिक थिए सब लिएर आए 1 करोड सैनिक पुगे उता बलरामले सुन्नुभयो श्रुत्वा एतद् राम भगवान त बिहानै उठ्नुभयो लागिहाल्नुभयो हिँडिसक्नुभयो पुगिसक्नुभयो बिहान उज्यालो भयो चाय पिउने बेला भयो कृष्ण छैन कहीँ गएको होला खाजा खाने बेला भयो कृष्णै छैन कहाँ चाहिँ गएछ भनेर कृष्णको कक्षमा गएर हेर्दाखेरि त के राखेको छ पत्र चाहिँ त्यहीँ छोडेर जानुभएछ अनि गएर वसुदेवले यसो पढ्नु भएछ वसुदेवले पढ्नुभयो यशोदाले देवकीले पढ्नुभयो अनि बलरामलाई भन्नुभयो जे भने पनि भयो श्रुत्वा राम चाल पाएर सुनेर वसुदेवले भने बाबुले होइन सुनिस् बले कान्छो त गएछ त केटीले एक्लै त्यसै भन्यो होला नि साँच्चै भन्दाखेरि त साँच्चै हेर्दै पत्र यहाँ रहेछ श्रुत्वा गुणान् भुवन सुन्दर अति राखेको त पत्र भन्ने के थाहा खोलेर चोरेर पो पढ्नु हुँदैन होइन थाहा भइ पढ्नु भएन अब टेबलमा के रहेछ के हो के को कागज हो भनेर हेर्यो होला लिफाबाट निस्काएर राखेको अब होइन ला राम बलरामले चाल पाउनुभयो कृष्णम च एकम गतम हरतुम कन्याम एक्लै कन्या हरण गर्न गएको छ भनेर चाल पाएर बलेन महता सार्धम विशाल सेनाबल साथमा लिएर किन बलराममा विश्वास छैन कृष्णले बलराममा भगवानले हरेर लिएर आउनुहुन्छ भन्ने के बलराममा विश्वास छैन कृष्णप्रति किन जानुभयो त समग्र बल वाहना लिएर भातृस्नेह परिप्लुत भाइको प्रेममा डुबेर त्वरितः कुण्डिनम प्रागा एकैछिनमा त पुगिहाल्नुभयो बलरामजी पनि किनभने यिनी दुईजनाका रथ कोही साधारण रथ होइनन् वैकुण्ठदेखि आएका दिव्य रथ बस्ने बित्तिकै सुर हेलिकप्टर भन्दा पनि छिटो मनोमय अनि उता रुक्मिणी भीष्म कन्या हरे आगमनम अपश्यन्ति द्विजस्य हरिसँग समाचार लिएर गएका ब्राह्मणको आगमन नदेखेर अचिन्तयत चिन्तामा डुब्नुभयो को रुक्मिणी मन्दिर जाने बेला भइसक्यो अझैसम्म केही खबर छैन ती बाहुन पठाएको बाहुन पनि आएनन् कृष्ण आउँछन् कि आउँदैनन् मैले पत्र पठाएर कहीँ रिसाउन् त रिसाएनन् भन्दै रुक्मिणी दुखी भएर रुन थाल्नु हुँदै थियो गौरी मन्दिर निक्लिने बेलामा चिन्तामा डुबेकी रुक्मिणी के भन्नुहुन्छ न आगच्छति अरविन्दाक्ष न अहम वेद्मि अत्र कारणम खै भगवान किन आउनु भएन म जान्दिनँ के कारणले आउनु भएन भगवान नआए तापनि कमसेकम ती ब्राह्मण देवता आइदिन्थे सोपी
मत संदेश हरा द्विजन आवर्तते। मेरो सन्देश लिएर जाने ब्राह्मण पनि फर्केर आएनन्। अपि किंचित जुगुप्सितम दृष्ट्वा न आयाति। के मैले केही निन्दनीय कर्म गरे कि क्या हो चिट्ठी लेख्नु नपर्थ्यो? चिट्ठीलाई निन्दनीय कर्म सम्झेर भगवान आउनु भएन कि बा? आज सबै देवी देवता मदेखि विमुख छन्, मेरा बायाँ छन्। कोही देवी देवता दाहिने भएनन्। म दुर्भगा र छु, अभागा र छु। महेश्वर धाता ब्रह्म विधाता पनि अनुकूल छैनन्, शङ्करजी पनि अनुकूल छैनन्। देवी गौरी पनि मदेखि विमुख हुनुहुन्छ, रुद्राणी। त्यो एउटै नाम हो। एउटीलाई भिन्न भिन्न नाम। यसो भन्दै नेत्रे च अश्रुकला आकुले, नेत्रदेखि बर आँसु झार्नु हुँदै थियो। त्यही बेलामा रुक्मिणीको वामाङ्ग फरफराउन थाले। एवं बधुवा, बिल्कुल वधु भेषमा ठिक्क मन्दिर जाने बेलामा भगवानको समाचारको प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा वाम उरु वाम भुजा वाम नेत्रम अस्फुरन्। के फरफराए? वाम भुजा वाम नेत्रम अस्फुरन् फरफराउन थाले। स्त्रीहरूको लागि वामाङ्ग फरफराउनु प्रियभाषिण। प्रियभाषी भनेको शुभ लक्षण। अरू पुरुषहरूको लागि अप्रियभाषिण। पुरुषहरूको दाहिने अङ्ग फरफराएको चाहिँ प्रियभाषिण, शुभ सूचक। स्त्रीहरूको वामाङ्ग फरफरायो भने शुभ मान्नु। र माता रुक्मिणीको अङ्ग फरफराउने बित्तिकै जान्नुभयो यो त शुभ सकुन हो। अथानन्तरम तुरन्तै सएव द्विज सत्तमा, तिनै ब्राह्मण जसलाई पठाउनु भएको थियो माता रुक्मिणीले, राजपुत्रीं ददर्शः। आउँदै गरेको रुक्मिणीले ब्राह्मण देवतालाई देख्नुभयो। ब्राह्मण देवताले रुक्मिणीलाई टाढैबाट देखे। राजपुत्रीं ददर्श। रुक्मिणीले पनि देख्नुभयो, रुक्मिणीलाई पनि देखे। रुक्मिणीले नसोधी नै चाल पाउनुभयो भगवान आउनु भएछ भन्ने। कसरी? ब्राह्मण देवता बिल्कुल धोती लगाएर सिना चौडा गरेर हिँड्दै थियो। माल पाउँछु भन्ने थियो नि त नि, भाइ काम बनाइदिए। भगवान नआउनु भएको भए रुक्मिणीको महलमा ब्राह्मणको एन्ट्री कसरी हुन्थ्यो? हिँडाइ कस्तो छ अहिले? साति रुक्मिणीले तम ब्राह्मणम प्रहिष्टवदनम प्रसन्नमुख र अव्यग्र आत्मगतिम। उनको गतिमा कुनै पनि प्रकारको व्याकुलता थिएन। मस्त हिँडाइ देखेर लक्षण अभिज्ञा, हेरेरै लक्षण देखेरै सबै थुक जान्ने, पढी लेखी हुन्। आलक्ष्य मन्द मुस्कुराउँदै सम अपृच्छ, त्यही पनि सोध्नुभयो। र तस्यै आवेदयत, ब्राह्मण देवताले निवेदन गरे। सत्य यत् सत्यवचनम। यहाँ सत्यवचनम भन्दा साँच्चै आउनुभयो। साँच्चै आउनुभयो। कहाँ हुनुहुन्छ? मेरो त उहीँ मन्दिर छेउमै। पक्का पक्का। सत्यवचनम।
कति खुसी भयो होला मन रुक्मिणीको। ब्राह्मणलाई केही न केही आज उपहार दिनु पर्यो भन्दै ब्राह्मणाय प्रियम अन्यत न पश्यन्ति ननामसा, यो पंक्तिलाई याद गर्ने होला। न पश्यन्ति ब्राह्मणाय प्रियम अन्यत ननामसा, यति नै। ब्राह्मणाय अन्यत प्रियम, नमस्कारदेखि अलावा अरू प्रिय वस्तु, श्रेष्ठ वस्तु, राम्रो वस्तु दिनका लागि न पश्यन्ति, त्यत्रो राजमहलमा रुक्मिणीले केही पनि देख्नु भएन। के जोसँग म विवाह गर्न चाहन्थे सम्भव थिएन, तर ब्राह्मणले असम्भवलाई सम्भव गरिदिए। यस्ता ब्राह्मणलाई भगवान दिलाउने ब्राह्मणलाई म के दिउँ? लक्ष्मीले अन्यत न पश्यन्ति, लक्ष्मीले चाहनुहुन्थ्यो भने सारा ऐश्वर्य रिद्धि सिद्धिलाई बोलाएर पुरा बाहुनको घर भरिदिनु सक्नुहुन्थ्यो नि। तर लोभी छन् भनेर दिएन। त कसैलाई नमस्कार भन्दा ठुलो वस्तु उपहारको रूपमा दिनका लागि अरू केही पनि हुँदैन। कसैले नमस्कार गर्नु भनेको एउटा सम्मानलाई प्राप्त गर्नु। त ब्राह्मण त्यो सम्मान मात्रले परम प्रसन्न भए। पहिली बार कुनै ब्राह्मणलाई माता लक्ष्मीले प्रणाम गर्नुभयो। नभए बाहुनको छेउमा माता लक्ष्मीले कहिल्यै शिर झुकाउनु भएन, किनभने बाहुन सब बदमास। एउटा बाहुनले पिताको छातीमा लात्ती हानेका थिए, पतिको छातीमा। एउटा बाहुनले बाउलाई नै पिएर सुकाएका थिए, समुद्र सुकाएका थिए अगस्त्यले। अनि भृगुले हानेका थिए छातीमा लात्ती। अनि त्यही दिनदेखि लक्ष्मी ब्राह्मणहरूप्रति रुष्ट हुनुहुन्थ्यो। कहिल्यै लक्ष्मीको कृपा दृष्टि ब्राह्मणहरूमाथि भएन। त्यसै कारणले इतिहासका सबै ब्राह्मण गरिबै थिए। सत्यनारायण कथा पढ्नु, एउटा बाहुन भिक्षा मागेर खान्थे भन्ने आउँछ। सुदामा ब्राह्मण कति गरिब थिए। जुन पनि ब्राह्मणको कथा पढ्नु गरिबै गरिब। किन? लक्ष्मी रुष्ट हुनुहुन्थ्यो। कहिले पनि ब्राह्मणहरूमाथि दृष्टि लाल्नु भएन, कहिल्यै लक्ष्मीको कृपा भएन। तर सुदेव ब्राह्मणले गर्दा बाहुनहरू राम्रा पनि हुँदो रहेछन् भन्ने बल्ल थाहा भएर ब्राह्मणहरूमाथि कृपा दृष्टि वर्षा हुन थाल्यो र आज ब्राह्मणहरूसँग सब कुछ छ। पहिले एउटा बिराउने शाखा बिराउने, अहिले एउटाले राम्रो गर्यो, सबै बाहुनलाई राम्रो भयो। मैले तिमीलाई किन कराएको बुझ्यौ? कतिखेप भने भन त? ती बहानाबाजी हुँदैन मान्छे कि नआउनु म भन्छु। यहाँको नियम कानुन मान्ने, आउनु होइन भने आउँदैन, आउनु होइन हो। यहाँको नियम कायदा कानुन मान्ने, आउने होइन भने यसरी बहुत बेला बेकार गाली खाइराख्छु। ठिक छ? यस्तो मान्छेले भागवतै नपढ्ने म भन्छु। झोलीमाला लिने, परिक्रमा मार्गमा जाने, सन्यास भेष धारण गर्ने, हरे कृष्ण गर्ने, होइन? समाजमा बस्नु त समाजको रीतिरिवाज तरिकाले बस्नुपर्छ। अरू तीमाथि भागवत पढ्नेले स्वयं घरभित्र गएर तिमी के गर त्यो कसैले हेर्दैन।
बाहिर तिम्रो मञ्चमा समाजमा कसको तिम्रो छवि छ होइन, भित्र त सबैको गुसलखाना छ के भाइ घरभित्र त फोहोरै हुन्छ नि, यो पनि घरभित्र फोहोरै छ, तर बाहिर देख्न सजाग हुनुपर्छ है। तिमीहरू प्रेमले भने पनि बुझ्दैनौ, मायाले भने पनि बुझ्दैनौ, गाली गरे पनि बुझ्दैनौ। उयो हाम्रो गुरुजीले भन्नुहुन्थ्यो, यो 7 दिन में केही बिगडे भए वृन्दावन आते भन्नुहुन्थ्यो। त कोही कोही साँच्चै नै त्यस्तै हुँदो रहेछ। एक जन्मको बिगडेकोलाई त सुधार्छन्, जो 7 जन्मको बिगडेको छ त्यसलाई कसरी सुधार्ने? त ब्राह्मणलाई नमस्कार गर्नुभयो र ब्राह्मण परम प्रसन्न भए। किन अरे भन्दा अधमा धनमिच्छन्ति धनं मानं च मध्यमा उत्तमा मानमिच्छन्ति मानो हि महतां धनम्। सुदामा चरित्रमा पनि लगाउनु यो श्लोक याद गरिराख्नु होला कि अधमा धनमिच्छन्ति, चाहे ब्राह्मण हुन्, चाहे क्षत्रिय हुन्, चाहे वैश्य हुन्, चाहे शूद्र हुन्, कोही पनि समाजमा जो अधम श्रेणीका मानव हुन्छन् उनीहरूलाई पैसा भए भयो, चाहे त्यसको लागि मान बेच्नु परोस्, केही पनि होस्, अधमा धनमिच्छन्ति, बस धन मिले खुसी। अरू जुन मध्यम प्रकारका मानव हुन्छन् तिनीहरू मान र धनले प्रसन्न हुन्छन्। मध्यमा किमिच्छन्ति धनं मानं च मध्यमा। अरू उत्तमा मानमिच्छन्ति, उत्तम प्रकारका मानवले चाहिँ केवल मान चाहन्छन्, धन नभए पनि प्रसन्न हुन्छन्। उनीहरूको धन नै मान हो, मानो हि महतां धनम्। महापुरुषहरूको सम्मान नै उनीहरूको लागि धन हो। अब यो कथा सुनाउँदाखेरि अब आफूले त धन चाहिन्छ, हामी को पर्यौँ? उत्तम पर्यौँ कि अधम पर्यौँ कि मध्यम पर्यौँ? त मध्यम पर्यौँ। हामीहरू केवल उत्तम हौँ? दिनभरि कसैले काम लगाओस्, ल है बाहुन ल खुस। हामी केवल धन पनि चाहँदैन, धन र मान। अपमान गर्नेवालाको धन पनि चाहिँदैन, सम्मान पनि गरोस्, माल पनि दियोस्। जस्तो कि ती माइत जान्छन्, माइतीले खूब खुवाउन् तर हिँड्ने बेलामा सोक्को नदिउँ के, खूब सम्मान गर्नु। छोरी आइन्, बे गरिसकेपछि अहिले होइन, मतलब एउटा इमेजिन गरेर सोच न, तिमीहरू के चाहन्छौ? सम्मान पनि चाहन्छौ, दुहिता दुहुन पनि चाहन्छौ, सबैको त्यही हो। हामी सबै त्यहीमा हौँ, कहीँ पनि जान्छौँ, हामीलाई के चाहिएको छ? मान र थाहा। तर सुखदेव आदि, सुदामा आदि, यी यस्ता यी सुदेव ब्राह्मण, यिनीहरू केवल मानले नै प्रसन्न हुन्छन्। त ब्राह्मणलाई प्रणाम गर्नुभयो। अनि माता रुक्मिणी गौरी पूजनको लागि निक्लिनुभयो। र राजा पनि जन्ती आए भन्दै जन्ती पर्सिन। पहिले अब एक दिन पहिले नै आउँथे नि त, जन्ती टाढाको बाटो, अब गाडी घोडा हुने थिएन होइन। अब हामीले किस्सा सुनेका छौँ नि घरमा, 2 दिन त हिँडेरै जन्ती जान्थे। एक दिन बुवा गएर बस्थे जनावासमा, अनि त्यहाँ भोलिपल्ट फेरि बेहुलो सिँगार लान्थे। बडा गडबड मामला थियो। अब अहिले त गाडी छ के छ। माता रुक्मिणी पनि गौरी पूजनको लागि निक्लिनुभयो र कुण्डिन राजा पनि आएका जन्तीहरूलाई स्वागत गर्न निक्लिनुभयो।
जन्ती पर्सिन। अनि बाटामा जन्ती पर्सिन जाँदाखेरि 32 श्लोक, एक कान दुई कान मैदान द्वारिकाधीश कृष्ण बलराम दुईजनै छोरीको बेहेर्न आएका छन् भनेर कसैले भीष्मक राजालाई भनिदिए बाटैमा। कहाँ जानु हुँदै थियो जन्ती पर्सिन। स्वदुहितु 32 श्लोक हेर्नु है। आफ्नो छोरीको उद्वाह प्रेक्षण विवाह हेर्ने उत्सुकले कृष्ण बलराम प्राप्तौ आएका छन् भनेर सुनेपछि ढोल नगाडा लिएर जन्ती पर्सिन जानु हुँदै थियो भीष्मक राजा र त्यो जन्ती पर्सिने सामान सहित भगवानलाई हेर्न जानुभयो। मधुपर्कम, मधुपर्क भनेको दही घिउ चिनी, मतलब दही मह चिनी नि, दही घिउ मह, ठिक मधुपर्क भन्छ। त्यो केवल बेहुलालाई मात्रै दिइन्छ स्वागत गर्नका लागि, वरणीको सामग्रीमा। ठिक, वरणीको सामग्री लिएर जाँदै थिए कहाँ जन्ती पर्सिन, शिशुपाल बेहुलो भनेर आएको छ। अब सब सामान लिएर जो है बिचैमा कसैले के भनिदिए, कृष्ण बलराम पनि तिम्रो छोरीको बेमा आएछन्। हाँ हो, लु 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 कहाँ भएछन्, लु उहीँ गएर एकछिन हेरेर आउँ भन्दाखेरि पुरा पूजन सामग्री लिएर गएका भावमा मधुपर्कममा असली बेहुला तिनै त हुन्। विधिवत सम अपूजयत, मधुपर्कले विधिपूर्वक पूजा गरे र भीष्मक राजासँग जन्ती पर्सिन गएका ती घर गाउँलेहरू कृष्णलाई देखेर के भन्छन्, हेत तेरिका यो विधाताले के गरेका, हाम्री छोरी कति रुक्मिणी राम्री, अरू ठिक्क रुक्मिणीलाई सुहाउने कृष्ण उस्तै राम्रा। यो विधाताले यी दुईजनाको जोडी बनाइदिए कति राम्रो हुन्थ्यो। तर के गर्नु, विधाता मूर्ख हुन्, केही न केही कमी छ विधातामा। विधातामा कमी होला, तर हामी गाउँवासीले, हे गाउँवासी हो, सबै पुण्य प्रताप भगवान नारायणलाई समर्पित गरौँ र आशीर्वाद मागौँ। हामीहरूको पुण्यको प्रताप लिनुहोस्, कृष्ण र रुक्मिणीको जोडी बनाइदिनुहोस् भन्दै समस्त ग्रामवासीले आफ्ना पुण्य परमात्मालाई समर्पित गरे। के भन्दै 37मा अस्यैव भार्यां रुक्मिणीं भवितुम् अर्हति न अपरा र भैष्म्या समुचिता पति असौ। हेरेर के भन्छन्, रुक्मिणी सायद कृष्णका लागि भनेकी हुन्, कृष्ण सायद रुक्मिणीका लागि भनेका। रुक्मिणी नै कृष्णको भार्य हुने योग्य छिन् र कृष्ण रुक्मिणीको पति हुने योग्य छन्। किञ्चित सुचरितम, हामीले जे केही पनि सुन्दर आचरण पुण्य गरेको छ तेन त्रिलोक तुष्ट, त्रिलोकलाई रच्ने भगवान अगर प्रसन्न हुनुहुन्छ भने उनै भगवानले हामीहरूको पुण्य गृहातु, ग्रहण गर्नु, लैजानु। हामीलाई पुण्य चाहिएन। के चाहियो तिमीहरूलाई भन्दाखेरि त अनुग्रहातु, भगवानले अनुग्रह गरून्। वैदर्भ्या प्राणीम अच्युत गृहातु, अनुग्रहातु, भगवानले यो अनुग्रह गरून्। पुण्य लिएर के अनुग्रह गरून्, वैदर्भीको पानी ग्रहण भगवान अच्युतले गरून्। कसैले सोधे, ए गाउँवाले हो, तिमीले जीवनभर बनाएको पुण्य यी जोडीमा समर्पित गर्दैछौ, तिमीले के पाउँछौ त्यसमा? भाइ कृष्णले रुक्मिणी पाउँछौ, रुक्मिणीले कृष्ण पाउँछन्, फुरुर भाग्छन्, तिमीले के पायौ? सारा पुण्य बर्बाद गरेर भन्दा ससुराल आउँछन्, त्यही बहानाले कृष्णलाई हेर्न पाइन्छ। त्यही भाव जो है सीताको स्वयंवरमा पनि जनकपुरवासीहरूले यही भनेका थिए। रामायणमा के भनेका थिए जनकपुरवासीहरूले रामलाई देखेर कि यो धनुष रामले नै भाँच्नु, हाम्रो सबै पुण्य हे विधाता ल्याऊ, येन केन प्रकारेण रामले धनुष भाँचुन्, सीतासँग स्वयंवर होस्, ताकि ससुराल आउँदाखेरि हामीले फेरि। स्वार्थ के छ भन्दाखेरि त यस्तो सुन्दरलाई हामीले बार बार हेर्न पाइराख्दछौँ।
त्यति नै हो उनीहरूको स्वार्थ। यसरी प्रेम कलाले बाँडिएका समस्त पूर्ववासीहरू भन्दै थिए, उता कन्या रुक्मिणी पनि अन्तःपुरदेखि पुग्नुभयो अम्बिकालयम भटेरगुप्ताः। सैनिकहरूले घेरिएर भवन्या पादपल्लवम द्रष्टुम, भवानीको चरणकमल दर्शन गर्ने उद्देश्यले गौरी मन्दिर पुग्नुभयो। र ती आएका 1 करोड सैनिक रुक्मिणीको सुरक्षामा लागेका छन्। के था चोर आयो भने हरेर लग्यो भने त माझमा रुक्मिणी, चारैपट्टि रुक्मिणीका सखीहरूले हातमा हात समातेर घेराबन्दी गरेका कसलाई? रुक्मिणीलाई। अनि सखीहरूको चारैपट्टि ब्राह्मण पत्नीहरूले हातमा हात समातेर रुक्मिणीलाई घेराबन्दी गरेका। अनि ती ब्राह्मण पत्नीहरूको चारैपट्टि सैनिकहरू हातमा हात समातेर रुक्मिणीको घेराबन्दी गरेका। अनि अगाडि हात्ती घोडा, अब बाजागाजा त छै, पछि पनि हात्ती घोडा, 1 करोड सैनिक यसरी रुक्मिणीको सुरक्षामा लागेका छन्। मातृभिः परिवारिता सखीभिः परिवारिता राजभटैः गुप्ताः शारदम। इधरका साथमा रुक्मिणीका साथमा मातृभिः शारदम, साथमा कसले घेराबन्दी गरेका छन्? मातृ भन्नाले माता, माताहरू भन्नाले ब्राह्मण पत्नीहरू, अन्य गाउँका माताहरूले, अनि सखीहरूले परिवारिता, अनि राजभटै परिवारिता गुप्ता। 1 लेयर, 2 लेयर, 3 लेयर, 4 लेयर यसरी। अरू ती सैनिकहरू कस्ता रे भन्दा सुरै सुरवीर, सन्नद्धै कवच धारण गरेका, उद्यत आयुधै, हातमा तलवार हतार लहराउँदै, उद्यत तलवारहरू यसो यसो गर्दै, हेर्दैखेरि डर लाग्दै खालको के युद्ध मैदानमा गएका कि मन्दिर गएका। मृदङ्ग ढोल नगाडा आदि बज्दैछन्, नाना उपहारहरू लिएर। बधुम परिवारीय जगमु 43, बधुलाई बेहुलीलाई घेरेर सुत माग्द बन्दीहरू पनि गए। देवी सदनम आसाद्य, देवी मन्दिर पुगेर धौत पाद कराम्बुजा, हात गोडा धोएर, यो पनि भन्नुपर्ने कुरो हो। हेर्नु है त, अब कोही मान्छे त मन्दिर सिधै अब कहाँ गएर आएको छ, के खाएर आएछ, जुठो सुठो केही हेर्नु छैन, सिधै मन्दिरमा गएर धोएको छ। मन्दिरमा जाँदाखेरि के गर्नु पर्यो? हात गोडा धोएर भित्र बस्नु पर्यो। यसरी रुक्मिणीले क्रमशः। अनि ब्राह्मण गएनन् त्यहाँ पूजामा, अब शिशुपालले जान दिएन होला। ताम बालाम ती सुन्दरीलाई विधिज्ञा विप्रयोषिता, ब्राह्मण पत्नीहरू विधिज्ञ थिए, विवाहको विधि जान्ने। ती ब्राह्मण पत्नीहरूले भवानीम वन्दयान चक्रु, देवीको वन्दना गराए। पहिले ब्राह्मण पत्नीहरूले पनि कर्मकाण्ड गराउँदो रहेछन् भन्ने कुरो अब चाल पाउनु पर्यो। नमस्ये त्वाम्बिके वृक्षं स्वसन्तानयुतां शिवां, भूयात् पतिर्मे भगवान् कृष्णस्तदनुमोदताम्। हे अंबिके, हे अंबिका देवी, हे भगवती, त्वाम नमस्ये, तपाईलाई नमस्कार छ। र स्वसन्तानयुतां शिवां त्वाम, यसलाई भन्छ एकतन्त्रेण पूजनम।
के एकतन्त्रेण पूजनम्। समय छ भने लामो सबै मन्त्रले पूजा गराउने, समय छैन भने चाहिँ एउटै मन्त्रले ब्राह्मण पत्नीहरू विधिज्ञा थिए तर शिशुपालले भने धेरै नलाउनु, फट्टै पूजा गराएर पुर्याइहाल्नु। त्यो ब्राह्मण पत्नीहरूले पनि एकतन्त्रेण एकमन्त्रेण पूजनम्। अम्बिके त्वाम नमस्ये स्वसन्तान युताम। हे गणेशजी तपाईँलाई पनि नमस्कार छ, मुसाजी तपाईँलाई नमस्कार छ, नन्दी बाबा नमस्कार छ, सबैलाई होलसेलमा पूजन। किन नमस्कार छ? भगवान कृष्ण पति भूयात्। द्वापर युगदेखि नै अलिअलि परिवर्तन हुन थालेको रहेछ। पहिलेकाले घरमा मुख खोल्ने थिएनन् अरे, मन्दिरमा गएर चाहिँ मुख खोल्थ्यो अरे। त्योभन्दा पहिलेका कस्ता थिए? त्योभन्दा पहिलेका कस्ता थिए? बुझिन्छ कि बुझिन्न म भन्छु। यी सत्ययुग की, यी त्रेता की, यी द्वापर की, यी कलियुग केही छैन। एकछिन कलियुगलाई हल्कामा नलिऊ के? सत्य त्रेता द्वापर युगमा जन्मिलेले भगवानलाई प्राप्त गर्न सकेनन् र तिनीहरूले प्रार्थना गरे, हे भगवान कलियुगमा जन्म दिनुहोला, हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। किनभने सत्ययुगमा ध्यान, त्रेतामा यज्ञ, द्वापरमा मन्दिर, कलियुगमा नाम। त्यसै कारणले एकादश स्कन्धमा लेखेको छ कलियुगभन्दा राम्रो युग छँदै छैन। कलियुगलाई यहीँ अरे आफू जुन युगमा बसिएको छ, जीवित छ, त्यसलाई बेकार भन्ने हो? आफ्नो युगलाई कहिले पनि नराम्रो नभन्। निकाल निकाल एकादश निकाल। कलियुगलाई कति बेकार भनिदिन्छन् यार। यही युगमा हामी बाँचेका छौँ, चमचम खान पाइएको छ, कति राम्रो छ, भण्डारा छ, कथा सुन्न पाइएको छ, होइन, भागवत सुन्न पाइएको छ। किन राम्रो छ कलियुग? द्वादशको होइन, यो त सबैलाई थाहा छ। कलिङ सभाजन्त्यार्या सारज्ञा एकादश 5 5 को आज यिनीहरूले के कुरा गरेर यिनीहरूले यो पढ्न दिँदैनन् है। आज पनि यताउता कुरामै सकिने भयो। एकादश 5:36 कलियुगलाई कसैले नराम्रो नभन्नु, खबरदार। सबसे बढिया युग के लेखेको छ? हाँ, 36 श्लोक याद गर्ने होला। एकादश 5:36 आर्याः गुणज्ञाः सारभागिनः। आर्यहरूले, श्रेष्ठहरूले, गुणलाई जान्ने गुणज्ञहरूले, सारभागी सार तत्त्वलाई लिनेवालाले, यस्ता श्रेष्ठ मनुष्यहरूले चाहिँ कलिम सभाजन्ती, कलियुगलाई खूब सम्मान गर्छन्। किन कलियुगलाई सम्मान गर्छन्? यत्र संकीर्तनेन एव सर्वस्वार्थ विलभ्यते। नाम संकीर्तनेन, कृष्ण कीर्तनेन, संकीर्तनेन, कथाश्रवणेन सर्वस्वार्थ विलभ्यते। धर्म अर्थ काम मोक्ष सर्वस्वार्थ पुरुषार्थ। तर तल हेर्ने कृत आदिषु, कृत भनेको सत्ययुग, आदि सत्य त्रेता द्वापरमा जन्मिने प्रजाहरूले कलौ सम्भवम इच्छन्ति, कलियुगमा जन्म चाहन्छन्। कलौ खलु भविष्यन्ति नारायण परायण, कलियुगमा नारायण भगवानका परायण जन्मिन्छन् र नारायण नारायण गरेर भगवानलाई प्राप्त गर्न सजिलो हुन्छ भनेर राम्रा मान्छेले कलियुगलाई सम्मान गर्छन्। नराम्रा मान्छेले मात्रै कलियुगलाई नराम्रो भन्छन्। तिमी राम्री कि नराम्री? राम्री। राम्री मान्छेले कलियुगलाई के भन्नुपर्छ? सम्मान गर्नुपर्छ। हामी सबै राम्रा मान्छे, कलियुगलाई नराम्रो कसैले नभन्ने है। र ती प्रार्थना गरेमा हामी पनि थियौँ, हे भगवान कलियुगमा जन्म देऊ भन्ने। र त जन्म पायौँ।
सतयुग की कन्या, त्रेता की कन्या, द्वापर की कन्या, कलियुग की कन्या। स्वभाव कस्तो थियो सतयुग की कन्यामा? यी पार्वती को विवाह जो है भगवान शंकर जीसँग हुन आँट्दा भगवान नारदले समाचार लिएर जानुभयो। ल है राजन, अब तिम्रो छोरीको बिहे गर्ने बेला भएछ, मैले वर खोजेर आएको छु। हिमालय पर्वतसँग कसले भन्नुभयो? संक्षेपमा बुझौँ है। अनि छोरीलाई पनि सोध्नु पर्यो कि परेन? छोरी हजुर के गर्दैछ? नारदजीले समाचार लिएर आउनुभएको थियो, एउटा बेहुलो हेरेछ, तँलाई मन परेको परेन भनेर सोद्धा त्यतिखेर पार्वतीले हातमा कमल लिनुभएको थियो अरे के कमल फुल लिनुभएको थियो। त्यही बेलामा बाबुले आमाले सोध्न थाले। आमाले सोध्नुभयो होइन, बाबुले त सोध्दैन। लीला कमल पत्राणी गणयामास पार्वती। के लीला कमलपत्राणि गणयामास पार्वती। पार्वतीले के गरिन् अरे? कमलपत्राक्ष गणयामास। कमलपत्ता गन ए कमलपत्ता गन न। यहाँ पङ्गुडी सोध्नुहुन्छ, छोरी मन पर्यो भन न। 1 2 3 4 5 6 छोरी मन पर्यो कि परेन भन्न हौ, समाचार दिनु छ। 1 2 3 4 5 6 7 हो। त्यस्तो प्रतिक्रियाले के बुझ्ने? मन नपरेर त परेन भनिहाल्छु। यसको मतलब मन भावे मन परेछ। मतलब सतयुगमा कति लजालु थिए भन्न खोजेको। अनि सतयुग पछि कुन युग आयो? त्रेतामा सीता एउटा उदाहरण। अनि सीतालाई मन पर्यो कि परेन भन्दाखेरि म मन्दिर हिँडेँ कि भन्दै चल्दिनु भएछ सखीहरूका साथमा मन्दिर पूजामा। अनि यताउता हेरेर मन्दिरमा कोही छैनन्। अनि देवी मातालाई भन्नुभयो अरे, हे माते अब म के भनौँ? पार्वतीले चाहिँ मुखै खोल्नु भएन, तर सीताले चाहिँ मन्दिरमा गएर भगवानलाई मोरे मनोरथ जानहुनी के पूरा पूरा सब बसैके है। हे देवी, अब मलाई सोध्दछन् मन पर्यो कि परेन भनेर, म के भन्नु? तपाईँलाई थाहा छ, मेरो हृदयको कुरा त तपाईँले जान्नु नै हुन्छ। अब म के भनौँ? सतयुगका धेरै लजाउँथे, त्रेताका कम लजाए। किन? भगवानसँग गएर त भने मन्दिरमा, कमसेकम मन्दिरमा गएर त मुख खोले। अनि त्यसपछि आयो कुन युग? द्वापर युगमा कस्ता थिए? सिधै नाम लिएर भगवानको छेउमा सीताले रामसँग बिहे होस् भनेर भन्नु भएन। मेरो मनमा तपाईँलाई थाहा छ, त्यति नै मुख खोलेको हो। तर द्वापर युगका अलिकति मुख खोल्ने खालका कि हे देवी कृष्ण मलाई पति मिलो। अरू कलियुगमा त झन् सबै डन। दिस इज माई हस्बेन्ड। कलियुगमा धेर लजाउँदैन। तो सत्य त्रेता द्वापर कलियुगको क्रममा सतयुगमा धेर लजालु, त्रेतामा अलिक कम बोल्न थाले, तर अरूको छेउमा होइन, एकान्त मन्दिरमा। द्वापरमा बाबुआमाको छेउमा होइन, मन्दिरमा नाम लिन थाले। कलियुगमा त बाबुआमाकै छेउमा, यी बाबु हेर्नु त, म योसँग बिहे गर्छु लिएर आएको छु मैले, कस्तो छ? अब यी सबै कथाहरू रस हुन् अब होइन, रस पान गर्ने, शृङ्गार रस, हास्य रस।
चल तो देवी भगवतीको पूजन ब्राह्मण पत्नीहरूले गराए। अदभी गंधा अक्षता धूप दीप माला आदि चढ़ाए। नाना उपहार भेट बलि सामग्री विप्रस्त्रीय ब्राह्मण पत्नीहरूले के चढाउन लगाए? लवण, नुन, अपुङ्गो। नुन बेसी चढाउन लाउँदैनन् नि मन्दिरमा। ब्राह्मण पत्नीहरूले लिस्टमा लेखे, नुन थैली पनि लेखिदिए, घरमा सकेको थियो होला चढाउनु पर्छ भन्ने चढाइदिए। उनीहरूलाई जे चाहिएको लेखिदिए। अब जजमानलाई के था के चाहिन्छ लिस्ट लेखिदिनु भन्छन्, लिस्ट लेखिदियो, के ल्याए नि ती कार्टुनमा छ भन्छन्। नुन बेसी चढाउँदैनन् है, उसमा मात्रै सिधामा हुन्छ। गोराधानमा पनि हुन्छ नुन। यार देवी भगवतीको पूजन हुँदैछ, तिम्रो जोगी जो यार। देवी भगवती मन्दिरमा नुन चढाउँछन् त्यो सोधेको, बस त्यति नै कुरो। त यहाँ चढाउन लगाइन् ब्राह्मण पत्नीहरूले। किन घरमा थिएन, 2 दिनबाट बुढालाई भन्दा थाकेका थिए, ल्याउँदैन। लु आज चान्स आयो, सामानमा लेखिदिए, नुन आयो घरमा। कहाँ जोगी र के देवी भगवती मन्दिरको कुरो हुँदैछ। यसरी पूजा गरिसकेपछि मुनि व्रतम अथ त्यक्त्वा मौन व्रतलाई त्यागेर अर्थात् केही न केही गुनगुनाउँदै देवी भगवती सखीको हात समातेर मन्दिरदेखि बाहिर निक्लिनुभयो। प्रगृह पाणिना भृत्याम। मन्दिरबाट बाहिर निक्लिँदा राम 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 रुक्मणी कति हो कति राम्री, कति हो कति राम्री, अद्भुत राम्री। ताम देव मायाम वीर मोहिनी। टुलटुला ती आएका वीरहरूलाई मोहित पार्ने यस्तो अद्भुत स्वरूप प्रकट गर्नुभयो देवी माताले। अरू तिनीहरू ती आएका ती वीरहरूतिर हेर्दै मुस्कुराउँदै लड्ने भइहाल्यो। सुचिस्मिता पदा चलन्तीम। बिस्तारै पाइला सार्दै कलहं सगामिनीम। सिञ्चत कलानुपुर धाम शोभिना। एकदम चरणको नुपुर रुन्झन रुन्झन गर्दै छम छम बाहिर निक्लिँदाखेरि त रुक्मिणीको अनि विलोक्य वीराः समागताः सम्मुमुहु। यति मोहित भए 65 पेतुच्छितौ धरतीमै लडे। गजगता रथगता अश्वगता विमूढा। हात्तीमा बस्ने घोडामा बसेर आएका ती जयस जति पनि सैनिक थिए मोहित भएर सबै लडे। लड्दो रहेछन्, यसमा कुनै अद्भुत होइन। शैवम शनै चलयति चलपद्म कोशौ। गाना पनि आउँछ नि, उनलाई सम्झी उसलाई पछिएर ठोकिएर के पो थियो एउटा गाना, ठोकिएर कति लडे भन्ने छ नि एउटा गाना होइन। कहिले तिम्रो पछ्यौ ठोकिएर लडे भन्ने छ त्यो है। त्यो श्लोक आएन मलाई, श्लोक होइन, लड्दा रहेछन्। सब लडे सोत्तर भए, केवल भगवान उभिनु भएको छ पर। मानव माता रुक्मिणीले आफ्नो नजरले सबैलाई घायल गर्नुभयो र सबै लडे। अनि बल्ल भगवान देखिनुभयो। होइन भने त्यत्रो भिडमा भगवान कहाँ छन् कसरी खोज्नु। र भगवानलाई देख्ने बित्तिकै हत्ता पत्ता दगुरेर रथमा चढ्न आँट्दा भगवान पनि दगुरेर आउनुभयो र हात समातेर ज्याम्मै रथमा बसाल्नुभयो। ताम राजकन्याम रथम आरुक्षतीम। रथमा आरूढ हुन चाहँदै थिइन्। त्यही बेलामा भगवान पनि आएर कृष्ण द्विषताम समीक्षताम शत्रुहरू लडी हेरिरहेछन्।
माने हुँदैरो रुक्मिणीको सुन्दरता हेर्दै त्यति माथि झन् एकछिनमा भगवान्लाई पनि देख्दाखेरि त राम राम उठ्नै सकेन। एकछिन हेरौँ न हेरौँ भने होला। अनि भगवान्ले तुरन्त जो है आपसमा वरमाला गराइदिए त्यहाँ होइन। अब झाँकी वाँकी निकाल्नु भने वरमाला गराइदिनु। अनि भगवान्ले जहार रथम समारोप्य रथमा बसाएर हरेर जानुभयो। ततो ययो राम पुरोगमै रामजीले भन्नुभयो अरे तिमीहरू अगाडि अगाडि जाओ, यी पछि आयो भने यिनीहरूलाई म हेर्छु भन्दै श्रृगाल मध्यात् भाग हृतहरि जस्तो प्रकारले हरि सिंहले स्यालहरूको मध्यमा रहेको आफ्नो भाग हरेर ल्याउँछ। त्यस्तै ती सबै स्याल हुन्, भगवान् शेर हुनुहुन्छ। भगवान् लिएर पर गइसकेपछि ला लगो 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 अनि के भन्छन्, अहो धिगस्मान हामीलाई धिक्कार छ। केसरी नामहरू मेरो सिंहहरूको मध्यदेखि एउटा ग्वालियाले लगो अरे। अझै पनि आफूलाई के भन्दैछन्, लगो लगो लगो। अनि बल्ल रथ आदि लिएर पछ्याउँदै गए। आज कहाँ फस्यो यार, बेकार भयो। सबै आज पुरा गर्छु भन्दै थिएँ कि कृष्ण